हेलो गाइज, वेलकम ब्याक टु द च्यानल। आज चाहिँ हामी पर्सनल लेटर फिक्स फर्मेट पढ्छौँ है साथीहरू। यदि साथीलाई चिठी लेख्न सोचेको छ भने हो यो सबै सारिदिँदा हुन्छ है साथीहरू। अब म बुझाउँदै जान्छु। सुरुमा चाहिँ जहिले पनि के लेख्नुपर्छ त भन्दा आफ्नो एड्रेस लेख्नुपर्छ, त्यसपछि डेट लेख्यो साथीहरू। त्यसपछि फ्रेन्डमा चाहिँ डियर फ्रेन्ड लेखिन्छ है। साथीलाई चिठी लेख्दा डियर फ्रेन्ड लेखिन्छ। त्यसपछि के लेख्ने त भन्दा अब कसैले त सुरु गर्न पनि सक्दैन नि त। अब कसरी सुरु गर्ने त भन्दा आई एम भेरी ह्याप्पी to get your letter after long. I am fine here and hope you all are fine. There are a friend मेनुका। अब यहाँ मेनुका जे हुन पनि सक्यो नि त हैन। You had written about important of history। जे लेखे तापनि भयो यसमा चाहिँ हैन। I am writing about a letter। आफूले लेख्ने चाहिँ त्यो क्वेसनमा जुन विषयवस्तु भनेको छ नि, जुन सब्जेक्ट भनेको छ भने हो त्यो लेख्नुपर्छ है साथीहरू। यसमा जुन पनि लेख्ने हुन्छ, साथीले त जेसुकैमा लेख्न त सक्यो नि, तर आफूले लेख्नेमा चाहिँ क्वेसनमा दिएको अनुसार हुनुपर्छ है। त्यसपछि सब्जेक्ट अनुसार 6-7 लाइन लेखिदिनुस् है साथीहरू। त्यसपछि के लेख्ने त भन्दा लास्टमा द्याट अल फर टुडे इफ देयर इज एनी इम्पोर्टेन्ट म्याटर hoping after receiving this letter I will write to another letter again। I would like to put down my pen for today भनेर लेख्ने। त्यसपछि लास्टमा के लेख्ने त भन्दा थ्याङ्क यू लेख्ने। त्यसपछि सिन्सियरलीमा आफ्नो नाम लेख्ने साथीहरू। मैले यहाँ XYZ लेखेको छु है साथीहरू। अब यति लेख्नु पर्यो साथीहरू। यसमा चाहिँ हजुरहरूले केही थप्नुहुन्छ नि त। यसमा त 6-7 लाइन थप्नुपर्छ। 6-7 लाइन थपेपछि 8 मार्क्समा हैन 6, 7, 7.5 मार्क्स चाहिँ कसैले रोक्दैन है साथीहरू दिनका लागि। ल अब स्क्रिनसट लिनुहोस् साथीहरू। यस्तै फिक्स फर्मेट चाहिएको छ भने मसँग एडिटर लेटरको पनि फिक्स फर्मेट छ साथीहरू। जब एप्लिकेसनको पनि फिक्स फर्मेट छ हैन। 8 मार्क्समा अनि 10 मार्क्समा त्यसपछि 7 मार्क्समा आउने सबै क्वेसनहरूको फिक्स फर्मेट छ साथीहरू। त्यो मैले यो च्यानलमा हाल्दै गर्छु। त्यसैले मेरो च्यानललाई लाइक, सेयर, सब्स्क्राइब गर्न भने नबिर्सिनुहोस् हैन, ताकि यस्ता भिडियोहरू हजुरको मोबाइलमा नोटिफिकेसन आइराखुन् हैन। अब चाहिँ स्क्रिनसट लिनुहोस् है साथीहरू। ल, थ्याङ्क यू फर वाचिङ।